ayah boy, ayah boy. Jinira bosan, sudah nak pakai aina, ya sudah ke sana. Ni dah ke sana yo. Boleh, dah ni kau pun boleh. Boleh. Orang tu orang ni cari main lagi sebab yo cari main apa sahaja. Aini sama ada ke sana. Hello, hai, namaste, sahdi adu, ani selamat jam, mana tangan di channel mana. मेरे छोरी सुति भित्र आज हिजो हिजो अलग कम भाग कि फिर आज भी ज्वरो निस्किरा ज्वरो आई रह सुति अगिदी तातो भैर उठो इसी हल्लाएर बस्नु पर्छ के आँखाहरू सुन्दैन सुत्न पाएको छैन मेरो चाहिँ घाउ पनि निकै मेरो त घाउ नै निको भएको छैन तिन महिना चार महिना लागिसक्यो अब म सँगसँगै अपरेसन गरेकोहरू निको भएर काम गर्न थालिसक्यो होला मेरो चाहिँ घाउ पनि निको भएको छैन झन् अस्ति छोरी बिरामी भएदेखि उतै बोक्नु परिरहेछ नि त अनि बहिनी पनि रुगा लागेर बिरामी भएको थियो त्यही भएर रातभरि बिहान दिउँसो मैले बोक्नु पऱ्यो अनि बोकेर हिँडेर काखमा राखेर झन् गर्मीले पसिना र कस्तो घाउ सुन्निएर मेरो चाहिँ घाउ पनि सुन्निरहेछ पहिला पनि गर्मी महिनामा थोरै थोरै सुन्निने गर्थ्यो अहिलेसम्म नै निको भएको छैन मेरो चाहिँ घाउ अनि यो चाहिँ छिनछिनै रुन्छ छिनछिनै रुन्छ यसरी काखमा बोकेर जसरी यसरी टाँसेर मुनिबाट यसरी हानेर भन्नुपर्छ सुते सुतेर बस्छ अनि काखमा बोकेर बस्न भन्दा त झन् मेरो पनि घाउ दुख्छ झन् यसलाई ज्वरो आएर तातो भएर झन् तातिन्छ त्यही भएर राख्यो अनि उसलाई पनि तातो हुँदैन मलाई पनि गाह्रो हुँदैन अनि यसरी हल्लिँदै बस्यो हिजो आएर कति खेल्ने हाँस्ने गर्छु छैन अहिले त हाँस्नु नि सकेको छैन खेल्न नि सकेको छैन सुत्या पनि होइन यसरी आँखा त चिम्लेर बस्छ नि सुत्न सके होइन यो सुत्दकै छैन निदाएकै छैन यो के गर्नु बिरामी भएपछि यस्तै हुन्छ मलाई पनि रुगा लाग्ला जस्तो भइरहेको छ नानीले चाहिँ खासमा रुगा लागेको होइन रहेछ रुगा पनि लागेको अलिअलि सबै मिस भयो भनौँ न सबै छ्यास मिस रोग अनि यतातिर चाहिँ सबैलाई रुगा पनि लागिरहेछ मेरो पनि हिजोदेखि कस्तो घाँटी दुखिरहेछ अनि नानीले चाहिँ हस्पिटलमा अनि औषधीले पनि भएन केहीले नि भएन हिजो त्यही भएर नानीलाई चाहिँ धामी बोलायौँ धामी ल्याएर धामीले झाडफु गरिदिनु भयो त्यही भएर मात्र राति चाहिँ हिजो चाहिँ आनन्दले सुत्यो अनि आज चाहिँ फेरि बिहानदेखि ज्वरो आइरहेछ उसलाई चाहिँ सुतिरहेछ अहिले चाहिँ खासमा नानीलाई चाहिँ अब रुगा पनि अलिअलि लागेको त्यही माथि के भेटेछ भनौँ न यहीँ मलाई चाहिँ थाहा थिएन हामीलाई चाहिँ अनि है पहिला नै यही घरको बाहिर चाहिँ मान्छे झुन्डेर मरेको थियो अरे अनि त्यही झुन्डेर के भएर मर्ने मान्छेहरूको हावाले भेटेछ अरे नानीलाई चाहिँ त्यही भएर दुःख दिइरहेको छ उसले चाहिँ राति राति सुत्न मान्दैन रोगकोहरू गर्छ रोगकोरै अनि झाडफुक गऱ्यो अब आज पनि गर्नुपर्ने छ अनि हामीले चाहिँ अलिअलि भागल पनि थियो मन्दिर जानुपर्ने त्यही कारणले पनि हो अरे छिट्टै भागल अब गर्नुपर्छ अरे धेरै राख्नुहुन्न नि त त्यसरी मन्दिर जान्छु भनिसकेपछि नानी लगेर अनि अब हामी चाहिँ छिट्टै मन्दिर पनि जानुपर्ने हुन्छ उता पलान्चो मन्दिर जानुपर्ने थियो अब घर गएर भोलि कि पर्सि चाहिँ म चाहिँ घर जान्छु घर गएर अब त्यहाँ पनि जानुपर्ने छ त्यहाँ गएर एक ठाउँमा गएर अनि त्यता फर्किहाल्नुपर्छ अनि फर्केर अनि मन्दिर जानुपर्ने हुन्छ नत्र भने नानी दुःख दिइरहन्छ उसले
के लागेको के लागेको सबै छ्यास ज्वरो आइरहेछ वरभर गर्मी महिना लाग्यो अब त्यही भएर हो कि गाउँ पनि निकै हुँदैन मैले चाहिँ जाडो महिनामा भए त हुँदैन थियो नि त अन्त गर्मीमा पसिनाले नै होला घाउ बल्झेर बसिरहेछ त्यही माथि मेरो चाहिँ फेरि पहिलादेखि त्यही पहिला पनि नानी हुनुभन्दा अगाडि म कति बिरामी हुन्थ्यो कति बिरामी हुन्थ्यो त पहिला नै मेरो चाहिँ पेट बल्ने पेट दुख्ने त्यस्तो हुन्थ्यो अगाडि बिहे गरेर अनि अहिले पनि त्यस्तै पेट दुख्ने पेट पोल्ने झन् घाउ पनि दुख्ने पोल्ने हराउँदै मेरो 4 महिना लागिसक्यो 4 महिना अपरेसन गरेर अहिलेसम्म हराएको छैन मेरो चाहिँ यतातिर सुन्नेर झन् दुख्ने पोल्ने हुन्छ यो घाउ पनि अनि नानीले चाहिँ दुध पनि नपुगेको हो कि मेरो त्यही भएर म चाहिँ एकछिनमा मेडिकल जानुपर्ने छ त्यहाँ डक्टरलाई सोधेर अब त्यो दिनु मिल्छ कि मिल्दैन त्यो बाहिरको पाउडर दुध हो कि है के अब छ नि त अब त्यो दिनु पर्ला जस्तो छ रोगहरू गर्छ न दुध पनि पुग्दैन हो कि खाना नै खान मन लाग्दैन मलाई त किन हो किन गर्मी महिना लागेर के भयो आया भयो आया भयो ज्वरो कम भएछ अहिले त्यही भएर खेलिरहेछ अघि कति तातो भएर ज्वरो आइरहेको थियो है खै हाँस्दैन यो अहिले हाम्रोसँगै हाँस्दैन बेला बेला खेल्छ बेला बेला रुन्छ के भयो छोरीलाई के भयो छोरीलाई मेरो सानोलाई नाक हेर न नाक यत्रो यत्रो थे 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 खोकी पनि लागिरहेछ यसलाई है खोकी पनि लागिरहेछ कहिले खाना खान थाल्छ अब यसले दुधले पुग्दैन कि अब यसले खाना खोजिसक्यो खोकी लागिरहेछ पुन्जुलाई घाममा नलागेको तेल नलागेको पनि कति दिन भइसक्यो 3-4 दिन अस्ति नै नुहाउनु पर्ने नुहाउँछु नुहाउँछु भनेर भन्दा यसलाई ज्वरो आयो त्यही भएर नुहाएन अब रुगामा फेरि नुहाइदियो भनेर चिसो लागेर झन् गाह्रो हुन्छ त्यही भएर नुहाएको पनि छैन 1 हप्ता बढी भइसक्यो अस्ति नको अहिले अस्ति न शुक्रबार नुहाएको अहिले त 1 हप्ता बढी भइसकेको छ अहिले है नाक फिर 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 भनिरहेको छ रुगाले के नुहाउनु फेरि ज्वरो ढ्याप्पै आइदियो भने यो चाहिँ यतिकै राखेको पखालेको मात्र भयो पखालेर राखेको त छैन सडर सडर हिँडेको मात्र भयो नि यतिकै छुनु हुन्न सुतिरहेको सुतेको बेला गएको अघि त माथि चोकमै पुग्नु पर्यो चोकमा पुग्दाखेरि त यो उनीहरूको मेडिकल गएको छैन आमा बन्न कहाँ सजिलो छ र एकदम गाह्रो गाह्रो हो जन्माएर हुर्काउनलाई गाह्रो त्यही माथि बिरामी भयो भने नानी लाग्छ न भोक लाग्छ भने जस्तै भयो मैले पनि नानी ठन्डा भोक्छ छोरीले गरेर अब त्यहाँमा खाना खाऊँ भने पनि रोको रही रोको रही त्यही त्यो चाबेल चोकतिर पाइन्छ होला अब त्यही जानुपर्छ भरे भरे चाहिँ म चाबेल चोकतिर जानुपर्ने काम पनि छ अब त्यतैबाट ल्याउनु पर्ला पायो भने थोरै चामलहरू किन्नुपर्ने छ भोलि त यस्तै डल भेटेर आउने छ साथीहरू वेट गर्नु होला है त अब छोरीले बनाउनु दियो भने चाहिँ स्पेसलै हो
खासै बनाउनु दिँदैन क्या रुखहरू गरेर, तर म कोसिस गर्नेछु। स्पेसल चाहिँ छ भोलि मेरो लागि, अनि म चाहिँ स्पेसल भिडियो बनाउनेछु। भिडियो आउँछ हेर्न नभुल्नु होला, अनि सब्सक्राइब पनि गर्नु होला साथीहरू, यसमा पनि सपोर्ट गरिदिनु होला है। छिट्टै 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 50K पुऱ्याइदिनु होला। 50K पुगेपछि सानो एउटा केक काट्नेछु अनि सेलिब्रेसन गर्नेछु यही रुममै। यत्रो केक काटे अनि सस्या बनाउन नभुल्नु होला साथीहरू। सबैजनाले धेरै धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ, अझै गरिदिनु होला भन्ने म चाहिँ आजको भिडियो यही सुन्न चाहन्छु। किनभने अब म चाहिँ बाहिरतिर जानुपर्ने काम छ नि त। हेर्नु न यहाँ मैले अघि भर्खरै यो पखालेर तातो पानीले पखालेर रेडी पारेर राखेको, त्यो चाहिँ असिना पनि खुवाएर हेरेको थियो नानी डक्टरै गरेर, अनि त्यो हस्पिटलको असिनाको चाहिँ यो अब यो त डेट गइसक्यो नि त, 3-4 महिना भइसक्यो यसले, अब यो खानु मिल्दैन भनेर अर्को सिमा भनेर गएको छैन रहेछ रे। जो भन्दा मासतिर मलाई थाहा नै छैन, पछि नै सक्नु हामीले। अब हस् यतिकै, थ्याङ्क यू सो मच सबैजनालाई, बाई बाई।